दर्शकबिन सब्स्क्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा युरिक एसिडको घरेलु उपचारको बारेमा जानकारी प्रस्तुत गरिनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। शरीरभित्र प्युरिन नामक प्रोटिन टुक्रिएर युरिक एसिड बन्ने गर्छ। युरिक एसिड बढी भएको खण्डमा जोर्नी तथा औँला सुन्निएर सहनै नसकिने गरी पीडा हुन्छ। जोर्नी तथा औँला दुख्नु र सुनिनु नै युरिक एसिडका मुख्य लक्षणहरू हुन्। स्वस्थ व्यक्तिमा पनि युरिक एसिडको उत्पादन हुन्छ, जुन मृगौलाले पिसाबसँगै निष्कासन गरी सन्तुलनमा राखिरहेको हुन्छ। जब युरिक एसिडको उत्पादन अत्याधिक हुन्छ, यसको नियन्त्रण र निष्कासनमा समस्या उत्पन्न हुन सक्छ। परिणामस्वरूप रगतमा युरिक एसिडको स्तर बढ्दै जान्छ, जसले शरीर र जोर्नी दुख्ने समस्या उत्पन्न हुने गर्छ। सामान्यतया प्युरिन बढी भएको खाना खाँदा युरिक एसिड बढ्ने सम्भावना रहन्छ। यदि यो वंशानुगत रहेछ भने थोरै प्रोटिन भएको खाना खाँदा युरिक एसिड बढी र बढी प्रोटिनयुक्त खाना खाँदा युरिक एसिड सामान्य देखिने पनि हुनसक्छ। खानामा प्रोटिनको मात्रा जस्तो सुकै भए पनि मृगौलाले युरिक एसिडको स्तरलाई निर्धारण गर्दछ। शरीरले जब युरिक एसिड नियन्त्रण गर्ने इन्जाइमको उत्पादन कम गर्छ, तब युरिक एसिडको सङ्क्रमण देखिन थाल्छ। स्वस्थ र सुतेको मान्छे बिहान उठ्दा खुट्टाका औँलाको आसपासमा दुख्ने, सुनिने र हिँडुल गर्न पनि गाह्रो हुने हुन्छ। स्मरण रहोस्, युरिक एसिड र बाथ एउटै रोग होइन, यिनीहरू फरक फरक रोगहरू हुन्। युरिक एसिडको उपचारका लागि योग, प्राकृतिक चिकित्सा र घरेलु उपाय पनि प्रयोग गर्न सकिन्छ। जानी राखौँ युरिक एसिडको घरेलु उपचार विधि के हुन् त। प्राकृतिक तरिकाले युरिक एसिडलाई सन्तुलनमा राख्नका लागि खानपान, शारीरिक व्यायाम र रहन सहनमा विशेष ध्यान पुर्याउनु पर्छ। उच्च प्रोटिनयुक्त खानेकुराहरू कम खाने, साथै प्रशस्त मात्रामा पानी पिउने, साथै ज्वानोको झोल पिउने गर्दा युरिक एसिड पिसाबको माध्यमबाट बाहिर निस्कन्छ र युरिक एसिड सन्तुलनमा आउँछ। दैनिक रूपमा चोकरयुक्त खाना, भिटामिन ए, सी र ई युक्त फलफुल, हरिया र छ्यारिय गुण भएका सागसब्जी खाने, चेरी फल नियमित खाने र मर्यादित जीवनशैली अपनाउने गरे युरिक एसिड प्राकृतिक रूपमै नियन्त्रित भएर जान्छ। एक गिलास लौकाको जुसमा एक चम्चा ज्वानोको धुलो र एक चिम्टी बिरेनुन साथै थोरै मरिचको धुलो राखेर घोलेर प्रत्येक दिन बिहान एक हप्तासम्म पिउने गर्नाले युरिक एसिड बढ्ने समस्या पूर्ण रूपमा ठिक भएर जान्छ। बिहान एलोभेरा जुस, बेलुका अमलाको जुस करिब 10 दिन पिउनाले युरिक एसिडको मात्रा घट्दै जान्छ। एक चम्चा आलसको दाना चबाएर एप्पल साइडर भिनेगर मिसाएको पानीसँग दिनमा दुई पटक पिउने गर्नुभयो भने पनि करिब 15 दिनमा युरिक एसिड सम्बन्धी समस्याहरू समाधान भएर जान्छन्, अर्थात् युरिक एसिडको मात्रा नियन्त्रणमा आउँछ। एक गिलास फ्रेस कागती पानीमा एक चम्चा बेकिङ सोडा, आधा चम्चा तुलसी र पुदिनाको पेस्ट मिसाउने र दिनमा दुई पटक करिब 10 दिनसम्म पिउने गर्दा युरिक एसिड निको भएर जान्छ। प्युरिनयुक्त खाद्य पदार्थ नखानु नै युरिक एसिडको नियन्त्रण गर्ने सर्वोत्तम उपाय हो। युरिक एसिडबाट पीडितले खान नहुने कुराहरू यस प्रकार रहेका छन्। विभिन्न प्रकारका सी फुड र समुद्री वनस्पतिबाट तयार पारिएका खानेकुराहरू युरिक एसिडको समस्या भएका व्यक्तिहरूले खानु उपयुक्त मानिँदैन। युरिक एसिड बढेकाहरूले चार खुट्टे जनावरबाट प्राप्त हुने रातो मासु, दाल र गेडागुडी पनि खानु उपयुक्त मानिँदैन। युरिक एसिडको स्तर उच्च हुनेहरूले मदिरा, जङ्क फुड, सोडा, कोक जस्ता चिसो पेय पदार्थहरू पनि पिउनु उपयुक्त हुँदैन।
युरिक एसिड सम्बन्धी समस्या हुनेहरूले पुरानो अचार, कुरिलो, पालुङ्गो, च्याउ, तामा, काउली, ब्रोकाउली नखान नै राम्रो मानिन्छ। सामान्य अवस्थामा शरीरमा युरिक एसिडको मात्रा 3-7 मिलिग्राम पर डेसिलिटर हुन्छ। जब यो मात्रा 7 मिलिग्राम पर डेसिलिटर भन्दा माथि जान्छ अनि युरिक एसिडका लक्षणहरू देखिन थाल्छन्। युरिक एसिड रगतमा नभई नहुने तत्व हो। यसको उचित मात्राले शरीरमा एन्टिअक्सिडेन्टको काम गरिरहेको हुन्छ। तर आवश्यकता भन्दा बढी भयो भने जोर्नीहरू दुख्ने समस्या उत्पन्न हुन्छ। यति मात्र होइन, लामो समयसम्म युरिक एसिड नियन्त्रण गरिएन भने जोर्नी बिग्रने, पत्थरी हुने, मृगौला र मुटुमा गम्भीर असर पर्ने हुन सक्छ। मृगौलाको कार्यक्षमता घटेर अत्याधिक जाँड रक्सी सेवन गर्नाले, पानी कम पिउनाले तनाव, उच्च रक्तचाप, मोटोपना भएर साथै परिश्रम नगरी अधिक प्रोटिनयुक्त खाना खानाले युरिक एसिड बढेर जान्छ। कसै कसैलाई यो वंशाणुगत नै हुने गरेको पनि पाइन्छ। शरीरमा बन्ने युरिक एसिड मृगौला भएर पिसाबको माध्यमले शरीरबाट बाहिर निस्कन्छ। प्रस्तुत उपायहरू अपनाएर तपाईँले युरिक एसिडको घरमै नियन्त्रण र उपचार गर्न सक्नुहुन्छ। यदि प्रस्तुत घरेलु उपचारले तपाईँको युरिक एसिड सम्बन्धी समस्या ठिक भएन भने नजिकैको अस्पताल अथवा चिकित्सकसँग परामर्श गर्नुहोला। भिडियो हेरिसकेपछि युरिक एसिडको घरेलु उपचार सम्बन्धी सामान्य जानकारी पाउनु नै भयो होला। भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँका थप जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा सबैले बुझन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।